उज्यालोको 7 बजे 7 खबरमा तपाईँलाई स्वागत छ। पाकिस्तानलाई हराउँदै इङ्ल्यान्डले T20 विश्वकप 2022 को उपाधि जितेको छ। आज आइतबार मेलबर्नमा भएको फाइनल खेलमा इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावी प्रचारमा हेलिकप्टरको प्रयोगलाई विषयलाई लिएर गृह मन्त्रालय संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। आज निर्वाचन आयोगमा भएको आचार संहिता कार्यान्वयन सम्बन्धी कार्यक्रममा उहाँले चुनावको प्रचार गर्न बिरामी भएको नाटक गर्ने गरेको उजुरी आएकाले त्यसतर्फ संवेदनशील बनेर काम गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभएको हो। एमाले महासचिव शंकर पोखरेलले लुम्बिनी प्रदेशको राजधानी दाङबाट अन्त नसर्ने बताउनु भएको छ। केही दिन अघि एक टेलिभिजन कार्यक्रममा एमालेका उपाध्यक्ष विष्णु पौडेलले प्रदेशको राजधानी दाङबाट बुटोल्न ल्याउने बताउनु भएको थियो। दाङमा आज भएको एक कार्यक्रममा पौडेलको जवाब दिँदै महासचिव पोखरेलले संविधानले राजधानी 2 पटक सार्ने विषय उल्लेख नगरेकाले दाङबाट राजधानी अन्त नसर्ने बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गाडी तोडफोड भएको छ। चितवनमा घर दैलोको क्रममा रहेको सभापतिको गाडीमाथि आज तोडफोड भएको पार्टीले जनाएको छ। गाडीमाथि कसले तोडफोड गर्यो भन्ने थाहा भएको छैन। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 10.54 अङ्कले घटेर 1883.16 झरेको छ। होटल समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर घटेर बजार रातामै देखिएको छ। चुनावको अवसरमा नेपाल टेलिकमले विभिन्न छुटका अफर सार्वजनिक गरेको छ। डाटा प्याक अन्तर्गत 10 दिनसम्म प्रयोग गर्न सकिने 20 GB डाटा जम्मा 294 रुपियाँमा उपलब्ध हुनेछ। यसै गरी 6 GB डाटा 3 दिनसम्म प्रयोग गर्न सकिने प्याक 98 रुपियाँ र 1 दिनका लागि अनलिमिटेड प्रयोग गर्न सकिने 1 MBPS डाटा प्याक र अननेट अनलिमिटेड भोइस प्याक जम्मा 49 रुपियाँमा उपलब्ध हुने टेलिकमले जनाएको छ। र सामाजिक सञ्जाल ट्विटरको निलो टिकका लागि मासिक $8 तिर्नुपर्ने निर्णय तत्काल लागि स्थगित भएको छ। अघिल्लो हप्ता ट्विटरका मालिक एलन मस्कले गरेको निर्णय तत्कालका लागि स्थगित भएको हो।